व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली सम्बन्धी प्रतिवेदन आइतबार पनि निर्णयार्थ प्रस्तुत नहुने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच नियमावली सहमतिका आधारमा नै बनाउने समझदारी भएपछि आइतबारको संसद बैठक प्रतिवेदन निर्णयार्थ पेश नहुने भएको हो। ओली र देउवाबीच शनिबार अपराह प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा सहमतिका आधारमा नियमावली बनाउने समझदारी भए पनि मुख्य विवाद रहेको संसदीय सुनवाई विशेष समितिको सदस्य संख्याका बारेमा भने कुनै सहमति भएको छैन। प्रधानमन्त्री ओलीले पार्टीको स्थायी समिति बैठकमा देउवासँग सहमतिका आधारमा नियमावली टुङ्ग्याउने समझदारी भएको जानकारी गराएको नेताहरूले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता तथा सभापति शेरबहादुर देउवाजीसँग अब यो नियमावली सम्बन्धमा जुन मतभेद छ यो मतभेदलाई यथाशीघ्र टुङ्ग्याउने सहमतिका साथ एउटा निष्कर्षमा पुग्ने भन्ने सहमति भएको छ भन्ने कुराको उहाँले जानकारी गराउनुभयो। दुई नेता बिचको बैठकले त्यसमा सहमतिको ज्यादै नजिक पुगेको रिपोर्टिङ उहाँले गर्नुभएको छ। सम्भवतः भोलिसम्ममा यसमा केही न केही सहमतिको निकास निस्किन्छ। एमाले संविधान अनुसार संसदीय सुनवाई विशेष समिति 15 सदस्य हुनुपर्ने बताउँदै आएको छ भने काङ्ग्रेसले सङ्घीय संसदको निर्वाचन नभएसम्म समिति पहिले जस्तै 75 सदस्य हुनुपर्ने अडान लिँदै आएको छ। प्रमुख दुई दलको फरक अडानका कारण संसदले करिब 9 महिनादेखि नियमावली बनाउन सकेको छैन। नियमावली मस्यौदा समितिले संख्याको विवाद संसदबाट नै टुङ्ग्याउने गरी प्रतिवेदन बुझाएको 1.5 महिना भइसकेको छ।